कसरी आयो त्यो आँट चाहिँ महेश विष्णुत विरुद्ध लड्ने छु? महेश बस्नेत व्यक्तिको कुरा गरिरहेको छैन, सिङ्गो त्यहाँको भ्रष्टाचारको कुरा गर्दैछु मैले। हिजो करोडका करोड भ्रष्टाचार गर्यो, 70 करोड हान्ने हो भन्नेहरूलाई चाहिँ संरक्षण गर्नेहरूलाई मतदान गर्ने कि एउटा सचेत र सचेम युवाहरूलाई चाहिँ मतदान गर्ने? देश घातीहरू एकजुट भएर सङ्गठित भएर देश लुटिरहने तर एउटा चाहिँ राष्ट्रवादी भन्ने शक्तिहरू विकेन्द्रीकरण भयो भने के हुन्छ त भन्दाखेरि राष्ट्र घातीहरूले सधैँ यो देशलाई चाहिँ लुटिरहनेछन्। हामीले लुटाउन अब हुँदैन, त्यो लुट्नेहरूका विरुद्धमा हामी जस्तो सचेत नागरिकहरू, हामी जस्तो वैकल्पिक शक्तिहरू केन्द्रीकृत भएर चाहिँ तिनीहरूका विरुद्धमा लाग्नु जरुरी छ। छोडेर साजन विश्वकर्मालाई चाहिँ एक्सेप्ट गर्ने आधार के त? मैले के भ्रष्टाचारलाई जिते राख्नु त अब राष्ट्रवादी सुन हो त्यसो भन्दैन कि भ्रष्टाचारलाई प्रशय दिने, तपाईँले त भ्रष्टाचारलाई चाहिँ प्रशय दिने कुरा गर्नु भएको। सुन सुन अर्को कुरा सुन, संसदमा राष्ट्रघाती सन्धि सम्झौताहरू पारित भइरहँदाखेरि पार्टीको राजनीतिक स्वार्थको परिपूर्ति गर्नको लागि चाहिँ संसदमा गएर चुबो लगाएर बस्नेलाई चाहिँ जिताउने कि संसदमा दरो खडो रूपमा चाहिँ जनताको आवाज प्रस्तुत गर्नेलाई जिताउने? विकास प्रेमीको नाममा तपाईँले दर्जा जो दिइरहनु भएको छ, उहाँले 5 लाख आना पर्ने जग्गा 20 लाखको आना बनाइदिनु भयो अनि विकास प्रेमी हुनु भएन? यस्तो मन्दीको बेलामा बाटो बनाइदिएर जग्गाको भाव बढाउँदैमा विकास हुन्छ? विकासको आधार रोड बन्यो, रोड बन्यो तर कसको जग्गामा बन्यो? आज त्यहाँका गरिब किसानहरू चाहिँ मुआवजा नपाएर चाहिँ सुकुम्बासी बन्नपर्ने परिस्थिति पनि त्यही ठाउँमा जन्मिएको छ, जहाँ जहाँ दलाल भूमाफिया र चाहिँ तपाईँको चाहिँ आसिपासीले जग्गा किनेको ठाउँ छ त्यहाँ त्यहाँ बाटो पुग्यो, त्यसलाई विकास भन्ने? विकासको आधारलाई र अवधारणालाई चाहिँ हामीले बुझ्न जरुरी छ क्या? अव्यवस्थित ढङ्गबाट चाहिँ प्लटिङ गरिरहेका छन्, सरकारी जग्गाहरू सरकारी जमिनहरू अतिक्रमण भइरहेका छन्। पार्टीले एमालेसँग प्रतिस्पर्धा गर्ने आधारै छैन, किन आधार छैन? जनताले भन्ने तपाईँ भक्तपुरका नागरिकहरूसँग गएर प्रश्न गर्नुहोस्, आज के चाहन्छन् नागरिकहरूले? नागरिकहरूले भक्तपुरको नागरिकहरूले परिवर्तन खोजिरहेका छन्। त्यो परिवर्तनको रूपमा अहिलेका दलाल शासकहरू जो छन् नि सत्तामा बसेकाहरूका हो, यिनीहरूको यो संरचना ध्वस्त गर्नको लागि त संसदमा हामी जस्तो युवाहरूको बहुमत हुनु पर्यो त। यदि साजन विश्वकर्माले जितेर गएको खण्डमा भक्तपुरका विज्ञ एउटा एक्सपर्ट र दक्षताको आधारमा विकसित भएका युवाहरूलाई चाहिँ रोजगार दिन सकेन यदि भने साजन विश्वकर्माले 3 वर्षभित्र राजीनामा दिनेछ। महेश बस्नेतजीले पहिल्यै पनि यही यो इँटाभट्टाको अन्त्य गर्नेछु, वातावरण प्रदूषण हुन दिइने छैन भनेर प्रतिबद्धता गर्नुभएको थियो, तर उहाँले प्रतिबद्धता पुरा गर्न सक्नु भएन। मेरो जित सुनिश्चित भइसकेपछि त्यो प्रतिबद्धता म पुरा गर्नेछु। सामाजिक अवस्था, राजनीतिक अवस्था, यहाँको समग्र परिवर्तनका निमित्त यहाँ चाहिँ के हो, विकृति भयो, विसङ्गति भयो, भ्रष्टाचार भयो, न्याय माग्ने ठाउँमा चाहिँ बिकाउ भयो, यस कारणले गर्दा हो नि त हामी आउनु पर्यो त। चाहन्छ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ, धन्यवाद। तपाईँ पनि उम्मेदवार हुनुभएको छ अहिले भक्तपुरबाट महेश बस्नेतका विरुद्ध, कसरी आयो त्यो आँट चाहिँ महेश विष्णुत विरुद्ध लड्ने, चुनाव लड्ने? होइन अब आँट भनेको त उहाँ भनेको त हिन्दी भाषा भन्यो भने बाहुबली डन, युवा सङ्घको नेता, घरमा जानुहोस् राष्ट्रिय झन्डा कति ठुलो छ, होइन कति मजाले राख्नु भएको छ नि उहाँको दबाब पनि छ, प्रभाव पनि छ, उहाँलाई माया पनि गर्छन्, उहाँसँग मान्छे पनि डराउँछन्, उहाँले विकासको क्षेत्रमा धेरै काम गर्नुभएको छ भनेर पछिल्लो समय रिपोर्टिङ त्यस्तो छ। त्यस्तो ठाउँमा तपाईँले उहाँ विरुद्ध चुनाव लड्नुको पछाडिको रहस्य के हो? बार्गेनिङ हो कि तपाईँ उहाँभन्दा राम्रो गर्न खोज्दै हुनुहुन्छ कि के छ त्यहाँ? सबैभन्दा मेरो उम्मेदवारी हजुर एक भ्रष्टाचारीको अन्त्यको निमित्त मेरो उम्मेदवारी हो, भ्रष्टाचारी है। अर्को कुरा भक्तपुरको सन्दर्भमा जे तपाईँले भ्रष्टाचारी देख्नुभयो, विकास प्रेमीको नाममा तपाईँले दर्जा जो दिइरहनु भएको छ, उहाँले 5 लाख आना पर्ने जग्गा 20 लाखको आना बनाइदिनु भयो अनि विकास प्रेमी हुनु भएन यस्तो मन्दीको बेलामा? जग्गा बाटो बनाइदिएर जग्गाको भाव बढाउँदैमा विकास हुन्छ, विकासको आधार रोड बन्यो। मैले एउटा कुरा तपाईँलाई के जानकारी गराउँ भने रोड बन्यो तर कसको जग्गामा बन्यो? त्यहाँका गरिब किसानहरूको जग्गामा बन्यो। आज त्यहाँका गरिब किसानहरू चाहिँ मुआवजा नपाएर चाहिँ सुकुम्बासी बन्नपर्ने परिस्थिति पनि त्यही ठाउँमा जन्मिएको छ। त्यो बाटोघाटो बन्यो, बनेको छैन म भन्दिनँ, बाटोघाटो बन्यो, कसको ठाउँमा बन्यो त भन्दाखेरि जहाँ जहाँ दलाल भूमाफिया र चाहिँ तपाईँको चाहिँ आसिपासीले जग्गा किनेको ठाउँ छ त्यहाँ त्यहाँ बाटो पुग्यो, त्यसलाई विकास भन्ने? विकासका आधारहरू के हुन्छ? विकासको आधारलाई र अवधारणालाई चाहिँ हामीले बुझ्न जरुरी छ क्या? विकासको अवधारणा के हो? गुणस्तरहीन सडक बनाएर कृत्रिम एउटा चाहिँ जो खालको विकास प्रेमी
अथवा चाहिँ विकास भयो भन्ने वातावरण जो देखाइएको छ यो वातावरणका विरुद्धमा हामीले उम्मेदवार दिएका हौ त्यति मात्र होइन भक्तपुरमा भएका जो बाटोको नाममा चाहिँ ठेकापट्टाको नाममा जो भ्रष्टाचार भइरहेको छ त्यसका विरुद्धमा पनि हो हाम्रो उम्मेदवारी त्यसकारणले गर्दा हाम्रो उम्मेदवारी किन भन्ने सन्दर्भमा सबैभन्दा एउटा भ्रष्टाचारीको अन्त्यको निमित्त दोस्रो सबै महेश बस्नेत भ्रष्टाचारी होइन मैले व्यक्ति मैले भने महेश बस्नेत व्यक्तिको कुरा गरिरहेको छैन सिङ्गो त्यहाँको भ्रष्टाचारको कुरा गर्दैछु मैले होइन त्यहाँको शिक्षाको क्षेत्रमा चाहिँ हरेक क्षेत्रमा सडकको पूर्वाधारको निर्माणको कुरामा होइन स्वास्थ्यका कुरामा हरेक कुरामा आज चाहिँ त्यहाँको जङ्गलहरू चाहिँ फडानी गरेर चाहिँ जडा जङ्गलहरू चाहिँ तपाईँको मासिएको छन् कुरूप बनाइदिएका छन् होइन जङ्गलहरूको चाहिँ जो अवस्था छ त्यो अव्यवस्थित ढङ्गबाट चाहिँ प्लटिङ गरिरहेका छन् होइन सरकारी जग्गाहरू सरकारी जमिनहरू अतिक्रमण भइरहेका छन् भनेपछि त्यो जग्गाहरू प्लटिङ हुँदा तपाईँले अंश पाउनु भएन त्यो रिस छ हामीले त्यो अंश कहिले पनि माग्दै माग्यौँ भागभन्दा पाउनु हामीले कहिले पनि त्यस्तो भनेनौँ हजुर हामीले सबै भित्री इच्छा मलाई पनि यसो दुई चार रोपनीमा गर्न खान दिए हुन्थ्यो होइन सबैभन्दा पहिला यो प्रश्न छ नि मनोजी साजन विश्वकर्मा के हो भन्ने कुरा बुझ्नु जरुरी छ क्या पहिला यस्ता अवसरहरू त मैले चाहिँ हजारौँ अवसर चाहिँ तिलान चाहिँ छोडिदिएर आएका मान्छौँ हामी देश जनता राष्ट्रको लागि परिवर्तनको खातिर हामी लडिरहेका छौँ हामी यहाँ भाग खोज्न आएका होइनौँ नि त भाग पाइन्छ कि भनेर आएको हो र होइन नि त अवस्था के हुँदैन सामाजिक अवस्था राजनीतिक अवस्था यहाँको समग्र परिवर्तनका निमित्त यहाँ चाहिँ के हो विकृति भयो विसङ्गति भयो भ्रष्टाचार भयो होइन न्याय माग्ने ठाउँमा चाहिँ बिकाउ भयो यस कारणले गर्दा हो नि त हामी आउनु पऱ्यो त सुशासनको नाममा जुन पनि हुनुपर्ने व्यवस्था हुनुपर्ने हो त्यो व्यवस्था हुन सकेन वास्तविक सुशासन जनताले महसुस गर्न सकेन लामो समयदेखिको राजनीतिक शासन जुन खालको व्यवस्था परिवर्तन भयो जनताको अवस्थामा खासै परिवर्तन हुन सकेन तपाईँको क्षेत्रको च्यालेन्जेसहरू के हुन्छ गर्नुपर्ने कामहरू एउटा भ्रष्टाचार भयो अर्को भक्तपुरको सबैभन्दा प्रमुख क्षेत्र नम्बर दुईमा सबैभन्दा समस्या के हुन् भने एउटा शिक्षाको समस्या छ हेर्नुहोस् है त्यहाँका जनताहरू अझ पनि होइन आम नागरिकहरूका छोराछोरीहरू अहिले पनि शिक्षाबाट वञ्चित हुनु परिस्थिति आएको छ दोहोरो शिक्षा नीति छ त्यहाँ होइन महेश बस्नेजीकै एउटा गाउँमा चाहिँ सबैभन्दा ठुलो स्कुल छ काठमाडौँ वर्ल्ड स्कुल जुन सामान्य त्यही गाउँको चाहिँ सामान्य परिवारका किसान गरिब मजदुर परिवारहरूले त्यहाँ पढ्न सक्ने हैसियत राख्दैनन् किन थाहा छ पैसा नभएको कारणले गर्दा हो हामी चाहन्छौँ ती बालबालिकाले पनि समानहरू जस्तो पैसा हुनेले जुन खालको गुणस्तरीय शिक्षा लिइरहेका छन् त्यस्तै शिक्षा हामी प्रदान गर्न चाहन्छौँ शिक्षाको कुरा भयो स्वास्थ्यको कुरा गर्नुहुन्छ भने भक्तपुरमा आज पनि तपाईँ काठमाडौँबाट सिंहदरबारबाट यति नजिक छ 17 किलोमिटर पनि टाढा छैन तर शिक्षाको कि स्वास्थ्यको अवस्थामा कस्तो छ भन्दाखेरि एउटा कुनै एउटा चाहिँ अलिक ठुलोको एक्सिडेन्ट अथवा कुनै दुर्घटना भइहाल्यो भने त्यहाँ चाहिँ सरकारी अस्पताल छैन अस्पतालको नाममा छ अस्पताल नभएको प्राइभेट हस्पिटल छ होइन अस्पताल छन् तर चाहिँ के हो त भने त्यो अस्पतालमा चाहिँ तत्काल 2 मिनटभन्दा 3 मिनट त्यहाँ राख्ने अवस्था छैन सरकारी गभर्मेन्ट हस्पिटल के भयो त हस्पिटलहरू रिफर सेन्टरको रूपमा डेभलप भइरहेका छन् त्यही भक्तपुरमा फेरि ठुलो हस्पिटल छन् प्राइभेट हस्पिटल जो त्यहाँका नेताहरूको लगानीमा बनेका हस्पिटलहरू छन् होइन भनेपछि यहाँ के पैसा नहुने मर्ने अब स्वास्थ्यको समस्या गम्भीर छ क्या जनताको स्वास्थ्यमाथि हामीले खेलवाड गर्नुहुन्न भक्तपुरमा मैले अघि पनि भनिहालेँ एउटा ठुलो एउटा कुनै दुर्घटना अथवा चाहिँ कुनै स्वास्थ्य समस्या आयो भने भक्तपुरमा चाहिँ स्वास्थ्य उपचार गर्न पाइरहेका छैनन् जनताहरू त्यस कारणले गर्दा हामी के चाहन्छौँ भने आम नागरिक शोषित पीडित सर्वहारा गरिब जनताहरूले पनि भक्तपुरमै बसेर त्यहीँ चाहिँ आफ्नो स्वास्थ्य उपचार गर्न पाऊन् भन्ने कुरा हामी सुनिश्चित गर्नको निमित्त हामी आइरहेका छौँ रोजगारीको कुरा गर्नुहुन्छ भने त्यहाँनिर युवाहरू चाहिँ दिनानुदिन बढ्दै गइरहेछन् बेरोजगार युवाहरू शिक्षित युवाहरू बेरोजगारको रूपमा एउटा चाहिँ केन्द्रको रूपमा विकास भइरहेछ बेरोजगार केन्द्रको रूपमा विकास भइरहेका छन् युवाहरू सामान्य कुरा छ यो सामान्य छैन नि त त्यहाँ चाहिँ रोजगारी पाएका छन् एक दुईजनाले कसलाई पाएका छन् भने आफ्नै नाता गोता आफ्नै चाहिँ अगाडि आसेपासेहरू र नेताका कार्यकर्ताहरूले त पाएको तपाईँले भन्नुभयो साजन विश्वकर्मालाई चिन्न जरुरी छ मैले साजन विश्वकर्मालाई चिनेको छु महेश बस्नेत जति नभए पनि तपाईँ पनि चर्चित युवा नै हो त्यहाँको समाजले मानेकै युवा हो तर तपाईँले महेश बस्नेतलाई जित्ने कुरा चाहिँ यो चाहिँ बार्गेनिङ लाग्यो मलाई तपाईँलाई महेश बस्नेतले कति दिँदा चाहिँ तपाईँ चुल्लाएर बस्नुहुन्छ
यो तपाईँको प्रश्न नै गलत छ. हामी बार्गेनिङलाई आएको होइन नि त, हामी बार्गेनिङको लागि राजनीतिमा आएको हो र. एडिपी पार्टीले एमालेसँग प्रतिस्पर्धा गर्ने आधारै छैन. किन आधार छैन? जनताले भन्ने तपाईँ भक्तपुरका नागरिकहरूसँग गएर प्रश्न गर्नुहोस्, आज के चाहन्छन् नागरिकहरूले? नागरिकहरूले भक्तपुरको नागरिकहरूले परिवर्तन खोजिरहेका छन्. त्यो परिवर्तनको रूपमा परिवर्तन भनेको आफैले इच्छाले अनुहार परिवर्तन हो कि नियत परिवर्तन हो कि के हो परिवर्तन भनेको? परिवर्तन भनेको त्यहाँको जनताको प्रत्यक्ष सरकार राख्ने विषयवस्तुहरूमा परिवर्तन. शिक्षामा हुनसक्छ, स्वास्थ्यमा हुनसक्छ, रोजगारमा हुनसक्छ. शिक्षा र स्वास्थ्य फ्री भन्ने कुरा जुन छ नि, त्यो त कुनै उम्मेदवारले नगरोस् भन्छु म. त्यो द्याट इज नट पोसिबल. वाइ नट पोसिबल? नेपालमा छैन त्यो. वाइ नट पोसिबल? किनभने द्याट्स योर माइन्ड. नो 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 नो, we can change. किन सोध्न? शिक्षा र स्वास्थ्यका क्षेत्रमा चाहिँ प्राइभेटाइजेसनले यति ठुलो जरा गाडिसकेको छ कि त्यो फ्री गराउँछु भनेपछि त सबै भोकभारी हुन्छ नि. त्यो प्राइभेटाइजेसन कसका छन् त भने अहिलेका दलाल शासकहरू जो छन् नि सत्तामा बसेकाहरूका हो. यिनीहरूको यो संरचना ध्वस्त गर्नको लागि त संसदमा हामी जस्तो युवाहरूको बहुमत हुनु पर्यो त. अहिलेका नियम कानुन हामीले जाने त यही हो. यसकै विरुद्धमा यो जरा गाडिएका जराहरू निकाल्न जाने हो हामी भनेको. सानो सानो चुनौती छैन नि त. यो गाडिरहेको हिजो सदियौँ वर्षदेखि जो गाडिएको जरा छ नि, यो जरा जरा निकाल्न जरुरी छ क्या. समस्याका मुख्य जराहरू काट्नुपर्ने छ. यो सामान्य चुनौती छैन नि त. त्यस कारणले गर्दा सचेत नागरिकहरूको अहिले आवश्यकता भयो. अहिले राजनीतिक पार्टीहरूप्रति जो हिजोका पुराना राजनीतिक दलहरू जो छन् लामो समयदेखि नेपालको राज्य सत्ता जसले सञ्चालन गर्दै आए हो, तिनका विरुद्धमा नेपाली आम नागरिकहरूको अचलि एउटा चाहिँ आक्रोश र आवेग छ. हो, त्यो आक्रोश र आवेग भनेर के हो त भन्दाखेरि त्यो शक्ति हो. त्यो शक्तिमा अब जनताले सही ढङ्गले चाहिँ अबको मङ्सिर 4 गते प्रयोग गर्नेछन्. रूपान्तरण त्यसमा त्यो अबको मङ्सिर 4 गतेको मत जो सार्वजनिक सत्ता छ नि त्यसले पटक पटक त्यहाँ महेश बस्नेजी चुनाव लड्दै हुनुहुन्छ, जित्दै हुनुहुन्छ, जनतालाई चाहिँ डेलिभरी दिँदै हुनुहुन्छ जति सक्नु भएको छ. ठिक छ, त्यो ठाउँमा चाहिँ साजन विश्वकर्माले चुनाव जित्यो प्रतिनिधि सभामा. त्यसपछि जनताले थप के पाउँछन्? 1, 2, 3, 4, 5 सुनौँ त अलिकति. सबैभन्दा साजन विश्वकर्मा जिल्लाको खण्डमा भक्त सबैभन्दा भक्तपुरको स्थानीय सरकारसँग र केन्द्रको सरकारसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा सहकारी हुनेछ. सबैभन्दा एक नम्बर. अर्को कुरा, त्यहाँको शिक्षा क्षेत्रमा जुन खालको अहिले चाहिँ दोहोरो शिक्षा नीति लिएका छन्, जो आम नागरिकहरूले शिक्षा जति पाउनुपर्ने हो त्यो पाइरहेका छन्, त्यसको शिक्षाको व्यवस्था गरिनेछ. र अहिले बेरोजगार युवाहरू जो छन् हामीले एउटा सम्पर्क कार्यालय अथवा चाहिँ जनगुनासो कार्यालय चाहिँ त्यहाँ एउटा सम्पर्क कार्यालय चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनताहरूको चाहिँ सुनाइ कार्यक्रम राख्छौँ. त्यहाँबाट आएका हरेक रिपोर्टहरू हामी सङ्कलन गर्नेछौँ र जनताले जो अहिले बेरोजगार युवाहरूले हामी चाहिँ दक्षता र क्षमताको आधारमा आवेदन दिन आएको खण्डमा उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार हामी त्यहाँ व्यवस्थापन 100% गर्छौँ. यदि साजन विश्वकर्माले जितेर गएको खण्डमा भक्तपुरका विज्ञ एउटा एक्सपर्ट र दक्षताको आधारमा विकसित भएका युवाहरूलाई चाहिँ रोजगार दिन सकेन यदि भने साजन विश्वकर्माले 3 वर्षभित्र राजीनामा दिनेछ. यति कुरा म तपाईँलाई प्रतिबद्धता गर्न सक्छु. म यो मात्र होइन, त्यहाँका भक्तपुरमा तपाईँले 3 वर्षमा राजीनामा दिने राज्यको खर्चमा फेरि चुनाव गराउने, यो त यस्तो होइन, अनप्रिडिक्टेबल भयो नि. अनप्रिडिक्टेबल होइन, मैले काम गर्न 3 वर्षमा पनि मैले काम गर्न सक्ने मेरो नैतिकताको आधारमा पनि मैले त्यसबाट राजीनामा दिनुपर्छ. राज्यको स्रोत साधनमाथि के सधैँ हामीले चाहिँ अहिलेको जस्तै चुसिराख्ने लुटिराख्ने होइन नि त. 3 वर्ष हो जनताले हामीलाई, 3 वर्षमा चाहिँ एउटा खालको सेन्टिमेन्ट एउटा खालको चाहिँ केही न केही परिवर्तन ल्याउन सक्नु पऱ्यो नि त. सक्नेले 1 वर्षमै एउटा खालको छनक देखाउँछ, हेर्नुहोस् बुझ्नु नि. त्यस कारणले गर्दा हर्क साम्बाङले बालेन्साले देखाए देखाए नि होइन अहिले भने हामीले त फिल्ममा मात्र देखौँ क्या, सडकमा भौतिक रूपमै जनतासँग जानुपर्नेछ, त्यहाँको परिवर्तन गर्नु छ. अर्को कुरा भनेको भक्तपुरमा जो खालको चाहिँ सबैभन्दा ठुलो एउटा चाहिँ क्यान्सर हस्पिटल छ भक्तपुरमा. ओके है, भक्तपुरकै 2 नम्बर क्षेत्रका जनताहरू अहिले इँटाभट्टाको धुवा धुलोहरू चाहिँ वातावरण प्रदूषणको कारणले गर्दा क्यान्सर पीडित हुनु परिरहेको छ. त्यस कारणले गर्दा महेश बस्नेतजीले पहिल्यै पनि यही यो इँटाभट्टाको अन्त्य गर्नेछु, वातावरण प्रदूषण हुन दिइने छैन भनेर प्रतिबद्धता गर्नुभएको थियो. तर उहाँले प्रतिबद्धता पुरा गर्न सक्नु भएन. मेरो जित सुनिश्चित भइसकेपछि त्यो प्रतिबद्धता म पुरा गर्नेछु. त्यति मात्र होइन, त्यहाँको सांस्कृतिक सम्पदाका कुराहरू छन्. भक्तपुर भनेको एउटा सांस्कृतिक सम्पदाले भरिपूर्ण ठाउँ हो. त्यहाँको भाषा, कला, संस्कृति, परम्परा र त्यहाँको चाहिँ जुन खालको एउटा मौलिकता छ, त्यो मौलिकतालाई चाहिँ जोगाउनको निमित्त हाम्रो उम्मेदवारी हो. त्यति मात्र होइन, नेपालको समग्र सिङ्गो राजनीतिक प्रणाली जो अहिले चाहिँ जुन ढङ्गबाट गइरहेको छ,
त्यसलाई परिवर्तनको निमित्त पनि हामी यस्तो सचेत युवाहरू सँगसँगै जानुपर्नेछ र अहिलेसम्मका चाहिँ हिजो करोडका करोड भ्रष्टाचार गर्यो 70 करोड हान्ने हो भन्नेहरूलाई चाहिँ संरक्षण गर्नेहरूलाई उमे चाहिँ मतदान गर्ने कि एउटा सचेत र सक्षम युवाहरूलाई चाहिँ मतदान गर्ने हिजो तपाईको परशुराम जस्तो मान्छे चाहिँ बस्नु जस्तो मान्छे परशुराम बस्नु जस्तो एउटा चाहिँ आपराधिक पृष्ठभूमि भएका मान्छेलाई संरक्षण गर्ने कि जनताको आवाज नै सुन्ने सुन्ने उम्मेदवारलाई चाहिँ हामीले मतदान गर्ने अनि परशुरामलाई कसरी अपराधी भन्नुभयो तपाईले कांग्रेसको गढमा उदाएको एमालेको होइन त्यो त त्यहाँको जनताले भनिरहेका छन् नि हैन अपराधिक पृष्ठभूमि उडाएको जुन खालको उनको हरकत हिजोका गतिविधि थाहा छैन आज राजनीतिक नेताहरूले चाहिँ फूलमा लाइदिए भन्दैमा उनी स्वच्छ हुन्छन् हुन सक्छन् हुँदैन नि त मैले भन्न खोजेको के हो नि यो गुण्डागर्दीको गुण्डागर्दी राजनीतिमा मौलाएको गुण्डागर्दीको अन्त्य गर्नु छ जसपाका केही नेता केही सांसदहरूलाई कहाँ पुष्टि भयो त्यो अपहरण गरे होइन कसले भन्यो तपाईँलाई तपाईँले भने हुन्छ मेरो घरमा जाउँ मेरो छोरीहरू बङ्गलादेशबाट आएका छन् माछा राम्रो पकाउँछन् भनेर भात खान लाने तपाईँको टोलमा म जाँदा तपाईँ मेरोमा हिँड्नुहोस् खसेको भात खुवाउने अनि लास्टमा चाहिँ मनोज मानव चाहिँ अपहरण गर्न आथ्यो मलाई भनेर मुद्दा ठोकिदिनु भने कसरी पत्याउने त्यो त विवादित कुरा हो कहाँ विवादित हुन्छ तपाईँले सुन तपाईँले चाहिँ के भन्छ त्यसबाट चाहिँ फैसला गर्नुभयो तपाईँ फैसला गर्ने आधिकारिक निकाय होइन मैले भन्नु सुनेको छु मैले कुरा सुनेको छु उहाँलाई भेटेको छु शर्मेन्द्रजीको त अब उहाँ होइन जानुभयो नि अस्ति भयो देख्नुभयो नि कसको टाङबाट चाहिँ चलिरहनु भएको छ कहाँबाट मोबिलाइजेसन कुन चाहिँ उहाँको रिमोट कहाँ रहेछ भन्ने कुरा तपाईँले स्पष्ट देखिरहनु भयो नि होइन भने के त यहाँ यो कुरामा त पहिलादेखि नै सेटिङ रहेछ नि त भन्ने कुरा त स्पष्ट उहाँले आफैले चाहिँ स्पष्ट गरिदिइसक्नु भएको छ त्यसबाट त्यो विषयमा हामीले धेरै बोल्ने भन्दा पनि अहिलेको आवश्यकता के हो त अहिलेको आवश्यकता भनेको सक्षम नेतृत्वको आवश्यक छ र यो लोकतान्त्रिक गणतन्त्रमा जब जुन खालको अहिले व्यवस्था छ यो व्यवस्थालाई सुदृढ गर्न जरुरी छ र यो अहिलेको जो तपाईँले यसरी अर्काको टाउकोमा जुम्रा देख्ने आफ्नोमा भैँसी पनि नदेख्ने कुरा चाहिँ कसरी पुष्टि हुन्छ भने तपाईँहरूसँग गठबन्धन गर्नुभएको रमेश खरेलजी होइन उहाँले के भन्नुभएको छ अन्तर्वार्तामा भने हो मैले 15-20 लाख खाएकै हो यदि मैले 20 लाख नखाएको भए व्यापारीसँग खाएको भए 50 करोड खान्थे सबैभन्दा तपाईँले एउटा 20-1 चम्चा खाए पनि एक थोपा खाए पनि सबैभन्दा तपाईँले रमेश खरेल पनि रहेछ होइन तपाईँको गठबन्धन हुने तपाईँ महेश विष्णु बस्ने विरुद्ध कुर्लिने सबैभन्दा पहिला रमेश खरेल हाम्रो गठबन्धन नै हुन्न हामी कोहीसँग गठबन्धन नै गरेको छैन राष्ट्रिय राष्ट्रिय स्वतन्त्र पार्टीले कोहीसँग नै सहकार्य गरेको छैन सबैभन्दा म एक यो बुझ्नुहोस् है हामीले त के एउटा वैकल्पिक शक्तिहरूलाई चाहिँ केन्द्रीकृत गरेर अहिलेको पुराना राजनीतिक दलहरूका विरुद्धमा अथवा चाहिँ राष्ट्रघातीहरूका विरुद्धमा सशक्त किसिमले चाहिँ नयाँ शक्तिको एउटा चाहिँ निर्माण गर्नु छ जसले साँच्चीकै देशको परिवर्तनका खातिर होइन र त्यो शक्तिलाई चाहिँ सही ढङ्गबाट नेतृत्व स्थापित गरेर लान सक्छौँ यो देशको आमूल परिवर्तन गर्न सक्छौँ भनेर हामीले छलफल चलाएकौँ यद्यपि त्यहाँ हामीले विभिन्न लामो छलफल चलाए पनि त्यहाँका चाहिँ हाम्रा विचारहरू विमर्शहरू गर्दै जाँदाखेरि चाहिँ सँगै एउटा खालको सहकार्य गरेर जान सक्ने अहिलेको स्थितिमा रहेन त्यसमा हामीले चाहिँ स्वतस्फूर्त रूपमा हामी अगाडि बढिरहेका छौँ अहिले अनि गर्न त खोज्नु भएको थियो नि सहकार्य होइन सहकार्य त हामीले सबैसँग गर्नु पऱ्यो नि हिजो सुन्नुहोस् टाउको मोल तोक्ने र टाउको काट्नेहरू सहकार्य गर्छन् भने हामी त हामी सहकार्य गर्न सक्दैनौँ मैले कहिले भने त्यस्तो तपाईँको इन्टरप्रिटेसन क्या गजबको लाग्यो मलाई हेर्नुहोस् होइन गलत इन्टरप्रिटेसन राष्ट्रघातीहरू एकजुट भन्न सक्छन् भनिरहँदाखेरि राष्ट्र प्रेमीहरू राष्ट्र सुन्नुहोस् न तपाईँले यो छ नि मेरो जवाफै कम्प्लिट गर्न दिनु भएन सबैभन्दा पहिला के हो भने मैले भन्नु के भने राष्ट्रघातीहरू हिजो हामीले प्र्याक्टिस गरेको अभ्यास गरेको हामीले परीक्षण गरेका असफल भएका असक्षम भएकाहरू सङ्गठित हुन सक्ने होइन जसले चाहिँ एउटा चाहिँ नेपालमा एउटा आमूल परिवर्तनको लागि नयाँ शक्तिहरू चाहिँ एउटा चाहिँ नयाँ ढङ्गबाट चाहिँ जसले जनताको स्तरबाट जनस्तरबाट आएका नेतृत्वहरूलाई चाहिँ सङ्गठित गर्न नसक्ने त हो त्यसको प्रयास थियो नि त हाम्रो त होइन यद्यपि हाम्रा कति प्रयासहरू असफल भयो होलान् कति सफल भयो होलान् त्यो आफ्नो ठाउँमा छ तर मैले भन्न कि अनि
देश घातीहरू एकजुट भएर संगठित भएर देश लुटिरहने तर एउटा चाहिँ राष्ट्रवादी भन्ने शक्तिहरू विकेन्द्रीकरण भयो भने के हुन्छ त भन्दाखेरि राष्ट्र घातीहरूले सधैँ यो देशलाई चाहिँ लुटिरहनेछन् हामीले लुटाउन अब हुँदैन त्यो लुट्नेहरूका विरुद्धमा हामी जस्तो सचेत नागरिकहरू हामी जस्तो वैकल्पिक शक्तिहरू केन्द्रीकृत भएर चाहिँ तिनीहरूको विरुद्धमा लाग्नु जरुरी छ भन्न खोजेको मैले हामी लुट्ने कुरा गरेकै छैनौँ लुट्नेहरूका विरुद्धमा हामी कसरी जान सक्छौँ भनेर चाहिँ त्यसको चाहिँ विकल्प दिइरहेको छौँ हामीले तर तपाईँको विकल्पको आधारलाई नै पत्याएर त्यही पुच्छर समातेर बैतरणी पार गर्ने आधार पनि त देखिएन नि त होइन किन होला होला नहोला बरु यही छ ठिकै छ अब जस्तै म तपाईँलाई एउटा सिम्पल उदाहरण दिन्छु चार नम्बर क्षेत्रको जनताले जति गगन थापाको विरोध गरे पनि कस्तो हुँदो रहेछ कुरो भने सबैका छोराछोरी अमेरिका अस्ट्रेलिया बस्दो रहेछ काम पर्दाखेरि त्यही गगन थापा काम लाग्दो रहेछ अनि त्यो त एकछिनको भान्से रमाइलो गफ मात्रै हुँदो रहेछ गगन थापाको विरोधी कुरा त्यहाँ पनि उनका विरुद्ध कति उम्मेदवार उठेका छन् हेर्दै जानुहोला अन्तत गत उन नै जित्छन् होइन महेश बस्नेत पनि को क्षेत्र पनि त्यस्तै त्यस्तै लाग्यो क्या मलाई यसलाई चाहिँ चिर्ने यथेष्ट स्ट्रक्चर तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ किन छैन मैले अघि भने छोडेर साजन विश्वकर्मालाई चाहिँ एक्सेप्ट गर्ने आधार के त मैले के भ्रष्टाचारलाई जिते राख्नु त अब सुन हो त्यसो भन्दैन कि भ्रष्टाचारलाई प्रशय दिने तपाईँले त भ्रष्टाचारलाई चाहिँ प्रशय दिने कुरा गर्नु सुन सुन अर्को कुरा सुन संसदमा राष्ट्रघाती सन्धि सम्झौताहरू पारित भइरहँदाखेरि पार्टीको राजनीतिक स्वार्थको परिपूर्ति गर्नको लागि चाहिँ संसदमा गएर चुबो लाएर बस्नेलाई चाहिँ जिताउने कि संसदमा डरो खरो रूपमा चाहिँ जनताको आवाज प्रस्तुत गर्नेलाई जिताउने खै कुन चाहिँ विषयमा राष्ट्रघात त गरेको छैन नि किन गरेको छैन राष्ट्रघात गरेको छैनन् के गरेको सिङ्गो एमाले पार्टी हिजो कहाँ थिए ल भन्नुहोस् न तपाईँलाई भन्नु हिजो महाकाली सन्धि सम्झौतादेखि हिजोका विभिन्न राष्ट्रघाती सन्धि सम्झौता हो त्यहाँको छ नि प्रत्यक्ष सरकार राख्ने विषयहरूमा चाहिँ देशको राष्ट्रिय स्वतन्त्रता देशको राष्ट्रियता यहाँको चाहिँ एउटा चाहिँ सेन्टिमेन्ट भावनासँग कस्तो खालको त्यसले असर गरिरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त हिजो एमसिसीकै विषयमा राष्ट्रघाती सन्धि सम्झौताको विषयमा डर खरो रूपमा उठे मेरा पक्षमा चाहिँ दसौँ हजार एक शब्दमा मैले चाहिँ दसौँ हजार सडकमा उतार्न सक्छु भन्ने महेश बस्नेतले किन चाहिँ उतारेन त ल भन्नुहोस् प्रश्न नम्बर तपाईँलाई प्रश्न तिर्नुहोस् ल यसको जवाफ दिन सक्नुहुन्छ तपाईँले मसँग दसौँ हजारको सङ्ख्या एक सिटी लाउँदैमा आउँछु भन्ने त्यत्रो शक्तिशाली मान्छे यदि थिए भने राष्ट्रघात गर्दाखेरि किन ठुल्ठुलो हेरे बसे किन हेरे ल भन्नुहोस् यसको जवाफ दिन सक्नुहुन्छ उसले आफै त गरेको छैन नि आफै हो राष्ट्रघातीलाई सहयोग गर्नु भनेकै राष्ट्रघात गर्नु हो नि भ्रष्टाचारीलाई सहयोग गर्नु भनेकै भ्रष्टाचार गर्नु हिजो साजनजीले माओवादी आन्दोलनलाई सहयोग गर्नुभएको थियो प्रचण्डले सत्र हजार मान्छे मारेको आरोप खेपिरहन्छन् त्यसमध्ये चार पाँच सय साजनजीको टाउकोमा हालेर मुद्दा चलाउनु मिल्छ त्यसो भए माओवादी आन्दोलन तपाईँलाई रोकायो भनौँ हजुर माओवादी आन्दोलनमा हजुर र अहिलेको यो परिस्थिति फरक छ माओवादी आन्दोलन त मैले अहिले पनि सम्मान गर्न जरुरी छैन अहिलेको जे जति परिवर्तन भएको छ माओवादी आन्दोलनकै कारण गर्दा भएको यद्यपि माओवादी पार्टीसँग मेरो चाहिँ धेरै विमतिहरू छन् माओवादीका नेतृत्वहरूसँग मेरो धेरै विमति छन् सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्छु भनेर आज नव धनाध्य र पुँजीपति वर्गमा इन्धन रूपान्तरण भए त्यस कारणले गर्दा हामीले चाहिँ त्यसका विरोध गऱ्यौँ हिजो समर्थन गर्ने पनि मर्न तयार हुनु पनि हामीले थियौँ तर गलत गरिसकेपछि औँला ठडाएर यो गलत भयो भनेर भन्न सक्ने युवाहरू पनि हामी नै हौँ क्या त्यस कारणले त्यो व्यवस्थाबाट त्यो माओवादी पार्टीबाट त्यहाँको नेतृत्वबाट चाहिँ अब देशको परिवर्तन हुन सक्दैन भन्ने पनि हामी नै हो त्यस कारण के सहीको पक्षमा जहिले नै उकालत गर्छ जनताको पक्षमा हामी सधैँ उभिनुपर्छ र जनताको आवाजले जहिले पनि सुन्नुपर्छ जब जनताको आवाजले दमन गरिन्छ भने जब जनताको आवाजलाई व्यवस्था गरिन्छ भने जनताले विकल्प खोज्छन् र अहिलेको जनतामा जुन आक्रोश आवेग छ त्यो आक्रोश आवेग चाहिँ जनताले अबको मङ्सिर चार गतिको चुनावमा मतदान गरेर सही नेतृत्वलाई चुनेर त्यस सिलाउने हामीले बहस गऱ्यौँ छोटो मिठो तर तपाईँलाई सोधेको नि जहाँ जाँदै ग्राउन्डमा चाहिँ के भन्छन् जनता तपाईँलाई चाहिँ अहिले चाहिँ साजन बाबु हामी तपाईँलाई मत हाल्छौँ यो महेशले गरेन राम्रो हामी तपाईँकै पक्षमा छौँ भनेर भन्नेहरू लाखौँ छन् हजारौँ छन् कि चिया पसलमा दुई चारजना यसो साथीभाइले भोगाइदिएको भरमा महेश बस्नेतको विरुद्धमा चुनाव लड्न आउनुभयो तपाईँ होइन
अहिले जनताले यहाँ कसैलाई कुनै उम्मेदवारलाई केही कुरा सोध्यो भने अनि मलाई साथीहरूले भनेका छन् जनताले भन्छ साथीहरू कहाँ जनताहरू कहाँ भेट हुन्छ चिया पसलमा हामीले नेपालको नेपालको पोलिटिकल डिस्कसन हुने ठाउँ हुने चिया पसल हो अझ त्यतिले पुगेर रातिको भट्टी पसल हो होइन त्यस कारणले तपाईँले तपाईँलाई दुई चार दस बिसजनाले फुर्काएको पनि हुनसक्छ त्यस्तो फुर्काइमा त लाग्नु भएन कि कतै तपाईँ हामी फुर्काइमा लाग्ने मान्छे हामी त एउटा राजनीतिक वैचारिक रूपमा स्पष्ट भएर लागेको मान्छे भ्रममा त पर्नु भएको छैन भ्रम हामी भ्रममा परेको छैनौँ र अर्को कुरा तपाईँ किनभने एमालेभित्रकै सचेत कार्यकर्ताहरू जो लामो समयदेखि राजनीतिमा एमालेबाट लागिरहनु भएका सचेत कार्यकर्ताहरू आज छ नि पार्टीको र नेतृत्वको चाहिँ वितृष्णा जागेर हामीलाई उहाँहरूले बोलाइरहनु भएको छ सल्लाह सुझाव दिइरहनु भएको छ काङ्ग्रेसभित्रैका साथीहरू सक्षम युवाहरूले हामीलाई साथ दिइरहनु भएको छ माओवादीको त कुरै नगर माओवादीको झन् पूर्ण रूपमा सबै साथीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ त्यति मात्र होइन हामी अझ धेरै हामीलाई हौसला हामीलाई उत्साह दिनु एउटा प्रमुख कारण भनेको आम नागरिक हो हामीले सम्पर्क गरेर गइरहेका छैनौँ हामीलाई बोलाइरहेका छन् तपाईँ हाम्रो यहाँ छलफलमा आइदिनु पर्यो भनेर हामीलाई बोलाइरहेका छन् क्या हामीले अहिले पहिला पुरानो राजनीतिक पार्टीले के गर्छन् जनता चाहिँ एउटै मान्छेहरू कार्यकर्ताहरू भेला गरेर चाहिँ जनताको दिमागलाई चेन्ज गर्न खोज्थे भने अहिलेका जनता परिवर्तन छन् परिवर्तनशील छ रूपान्तरण खोजिरहेका छन् भन्ने कुरा यस अर्थमा बुझ्न सकिन्छ कि जनताले स्वतस्फूर्त रूपमा हामीलाई बोलाएर चाहिँ ल तपाईँहरूको एजेन्डा के छ हाम्रा एजेन्डामा राख्नुपर्ने कुराहरू यो छन् तपाईँहरूले यो कुराहरू सुधार गर्नु अबको राज्य सत्तामा तपाईँ जस्तो सही मान्छे पुग्नुपर्छ र अबको संसदमा तपाईँहरू जस्तो युवाहरू भएनन् भने यो राष्ट्रघातीहरूले चाहिँ देशलाई सक्याउँछन् देशको पहिचान सक्याउँछ भनेर उहाँहरूले हामीलाई राम्रो सल्लाह सुझाव र एउटा चाहिँ हौसला दिइरहनु भएको छ यस्तो अवस्थामा अनि तपाईँले भन्नुहुन्छ चिया पसलको भट्टीको कुरा गर्ने के फाइदा होइन कतै त्यताको फुर्काइमा पर्नु होइन हामी उमेर हाम्रो लगभग मैले अघि पनि भनिहालेँ हामी त हेर्नुहोस् राजनीतिक वैचारिक रूपमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको नेपालको आमूल परिवर्तनको लागि चाहिँ केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हिजो लामो समयदेखि सडक आन्दोलनबाट यो राज्य सत्ताको शासकहरूलाई सुनाउने प्रयास गरौँ तर जब यो हाम्रा आवाजहरू जनताका प्रश्नहरू जब यो शासकले दिन सकेन अब के सोच्यौँ त भने हामी आफैले त्यो जवाब खोज्नुपर्छ त्यसको खोज्नको लागि संसदमा जानुपर्छ र जवाफ पनि माग्ने जनताबाट प्रश्न पनि माग्ने र जवाफ पनि दिने यो दुईवटा कुराको चाहिँ संयोजन गरेर मात्र विकास हुनसक्छ भन्ने उद्देश्यले हामीले उम्मेदवारी दिएका हौँ र हाम्रो उम्मेदवारी हाम्रो इच्छा मेरो व्यक्तिगत रूपमा मलाई इच्छा लागेर होइन देश र परिस्थितिले सिर्जना गरेको अवस्था यो अवस्थाले गरेको सिर्जना गरेको यो उपज हो र मेरो उम्मेदवारी भनेको जनताको उम्मेदवारी हो मेरो उम्मेदवारी भने जनताको माग हो यति मात्र हो अहिले अब जाँदा जाँदै अन्तमा आजभोलि एउटा ट्रेन्ड कस्तो छ भने कुनै मान्छेले पढाइ लेखाइ गर्न सकेन विदेश पनि जान सकेन दुई पैसा पनि कमाउन सकेन होइन चौतर्फी बहिष्कृत भयो भने राजनीति गर्ने पात्रहरू धेरै छन् यद्यपि तपाईँ त्यसभित्र पर्नुहुन्न त्यस्ता पात्रहरू धेरै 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 भएर एउटै क्षेत्रमा चालिस चालिसवटा स्वतन्त्र उम्मेदवार पनि उठेको मैले देखेँ त्यस्तो परिस्थिति हेर्दाखेरि ए बेकारको राजनीति भने जस्तो फ्रस्ट्रेसन पनि हुन्छ त्यो जमातलाई त्यो थिङ्किङ प्याटर्नलाई के भन्नुहुन्छ तपाईँ त्यो थिङ्किङ प्याटर्न एकदम पोजिटिभ भन्छु म त किन थाहा छ त्यो भने हिजो छ नि हिजोको चाहिँ विकल्प थिएन क्या काङ्ग्रेसले एउटा उम्मेदवार उठाउँथ्यो त्यो भ्रष्टाचारी दलाली गुलामी जस्तो जेसुकै गर्ने होस् होइन क्यापेबल नहोस् पैसा छ भने त्यो चाहिँ पार्टीको टिकट लिएर चाहिँ पैसा तिरेर उठ्थ्यो तर आज के हो भने पार्टीले सक्षम नेतृत्वहरू अथवा चाहिँ सक्षम क्यान्डिडेट दिन नसकेपछि यो देशको भाग्य भविष्य परिवर्तनको लागि म उठ्छु भनेर राजनीतिक चेतसहित आउनु भनेको त राम्रो कुरा हो नि भनेको मतलब यो कुराले के जनाउँछ भने युवाहरू हिजो पोलिटिक्स इज डट गेम भनेर भन्थे तर आज के हो त पोलिटिक्स इज अ भेरी गुड गेम फर द डेभलपमेन्ट भनेर बुझ्नु थालेँ क्या विकासको लागि चाहिँ राजनीति सबैभन्दा प्रमुख आधार रहेछ भन्ने कुरा बुझ्नु थालेँ त्यही भएर सकारात्मक हस्तक्षेपका निमित्त चाहिँ मेरो पनि पहल हुनुपर्छ भनेर आइरहेका हुन् यो त राम्रो कुरा हो ठिक छ सायनजी जितको शुभेच्छा शुभकामना समय र सम्वादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि विशेष धन्यवाद थ्याङ्क यू